नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ, म प्रतिमा। शुरू गरौं शत प्रतिशत समाचार। आफूले पहिचान र अधिकारको मुद्दा नछाडेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। दलित र महिलालाई विशेषाधिकार दिनको निम्ति आफूले पहल गरेको पनि अध्यक्ष दाहालको दावी। संविधान सभाको माइनुटमा नै नोट अफ डिसेन्ट राखी भविष्यमा यसको निम्ति आन्दोलन गर्ने बाटो खुला राखेको भए पनि आफूले मुद्दा छाडेको भनी प्रचार भएको गुनासो। प्राप्त अधिकारको उपयोग गर्दै बाँकी अधिकारको निम्ति लड्ने नीति लिएको अध्यक्ष दाहालद्वारा स्पष्ट। संविधानमा दलित, महिला, मधेसी, आदिवासी, जनजातिलाई अधिकार दिएको कतिपयलाई मन नपरेका कारण संविधान च्यात्न लागेको अध्यक्ष दाहालको भनाई। नेपालको संविधान स्वीकार गर्न नसक्ने देशी विदेशीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रयोग गरेर संविधान र गणतन्त्र सिध्याउन खोजिएको आरोप। नेपाली जनताले आत्मनिर्णयको अधिकार खोज्नुपर्ने अवस्था आएको अध्यक्ष दाहालको भनाई। दलित, आदिवासी, जनजाति, श्रमिक लगायतको विरूद्धमा षड्यन्त्र भएको भन्दै त्यसको विरूद्ध आफू बाँचुन जेल लड्ने भनाई। प्रधानमन्त्री ओलीले संविधानमाथि प्रहार गरेर सबैको अधिकार उल्ट्याउन खोजिएको आरोप। नयाँ सरकार गठनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहको भनाई। सरकार गठनका निम्ति प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्नेमा नेता सिंहको जोड। प्रधानमन्त्री ओलीले न्यूनतम नैतिकता समेत नदेखाएको टिप्पणी। माओवादीले सरकारको समर्थन फिर्ता नलिएको तथा जसपाले सरकारको राजीनामा माग नगरे पनि राजनीतिको मूल्य मान्यताको ख्याल गर्दै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने तर्क। कम्युनिष्ट पार्टीले जनताले 5 वर्षका लागि दिएको म्यान्डेट पूरा गर्न नसकेको नेता सिंहको आरोप। देशलाई अस्थिरताबाट बचाउन सबै दलहरूले निकास दिनुपर्नेमा नेता सिंहको जोड। नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री नवीन्द्र राज जोशीको उपचारका लागि सरकारले दिने भनेको आर्थिक सहयोग परिवारद्वारा अस्वीकार। ब्रेन ह्यामरेज भएपछि नर्विक अस्पतालमा उपचाररत जोशीको उपचारका लागि सरकारले दिने भनिएको 10 लाख रुपैयाँ नलिने परिवारको घोषणा। गत बिहिबार मन्त्री परिषदबाट जोशीको उपचारका लागि 10 लाख सहयोग गर्ने सरकारले गरेको थियो निर्णय, तर उक्त सहयोग विपन्न वर्गको स्वास्थ्य उपचारमा खर्च गर्न परिवारको आग्रह। सरकारले खर्च दिने रकम पर्याप्त नभएको पनि जोशीका स्वकीय सचिव पुष्कर पाण्डेद्वारा जानकारी। जोशीको उपचारका लागि अहिलेसम्म 30 लाख भन्दा बढी खर्च भइसकेको जानकारी। जोशीले आफ्ना पिता गजेन्द्र राज जोशीको नाममा गरीब दुखीको उपचारका लागि वीर अस्पतालमा स्थापना गर्नुभएको छ 10 लाख रुपैयाँको अक्षय कोष। भारतमा कोरोना भाइरस संक्रमितको संख्या बढेपछि स्वास्थ्य सुरक्षा सतर्कता बढाउन नेपाल सरकारको आग्रह। आइतबार विज्ञप्ति जारी गरी भारतमा कोरोना भाइरस संक्रमण बढ्दो क्रममा रहेकाले नेपालमा पनि सचेत हुन स्वास्थ्य मन्त्रालयको आग्रह। संक्रमण बढ्न सक्ने भएकाले सभा, गोष्ठी, जुलुस, र्याली, भेला, जमघट, सेमिनार, बैठक, भेटभाड हुने व्यावसायिक कार्यहरू नगर्न मन्त्रालयको आग्रह। नेपालमा पछिल्लो 24 घण्टामा थप 77 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमित संख्या 2,75,906 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। यस्तै पछिल्लो 24 घण्टामा थप 106 जना संक्रमण मुक्त भएको तथ्याङ्क। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,71,921 पुग्यो। देशभर कोरोनाका सक्रिय संक्रमित संख्या 969 रहेको पनि मन्त्रालयद्वारा जानकारी। बैतडीकी भाग्रथी भट्टको हत्या अभियोगमा मुछिएका दिनेश भट्टले आफ्नो बयान फेरेको दिनेशका बुबा दीपकराज भट्टको भनाई। बाबु भट्टले आफू विस्थापित भएर कञ्चनपुर पुगेपछि परिवार सुरक्षित भएको महसुस गरेर छोराले सत्य बोलेको दावी। छोराले हत्यारालाई प्रत्यक्ष देखेको दावी गर्दै भट्टले कसैलाई बताएमा बुबा र सुस्त मनस्थितिको भाइको हत्या गरिदिने धम्की दिएपछि डराएको बाबुको भनाई। आफूले विद्यालयबाट घर फर्कने बेला भाग्रथी दिदीलाई मारेको देखेको छोरा दीपकले बताएको बाबु दीपकको दावी। साथै हत्यारा दोगडा केदार गाउँपालिका वडा नम्बर 7 कै कर्मचारी र अर्को मास्क लगाएको नचिनेको व्यक्ति रहेको दिनेशको भनाई। जिल्ला अदालत बैतडीको आदेशपछि दिपाल स्थित सुधार गृहमा छन् दिनेश।
दिनेशसँग फोनमा कुराकानी गर्दा मैले हत्या गरेको होइन, हत्याराले धम्की दिएका कारण डराएको बाबु दीपकको भनाई। आफ्नो निर्दोष छोरालाई फसाएर हत्यारालाई जोगाएको भन्दै पुनः छानबिन हुनुपर्ने दिनेशका बुबाको माग। नेपाल पत्रकार महासंघ केन्द्रीय निर्वाचन समितिको चैत्र 25 गते हुने निर्वाचनको कार्यतालिका प्रकाशित। पहिलो पटक प्रत्यक्ष कार्यकारी निर्वाचित हुने व्यवस्था अनुरूप संशोधित विधान अनुसार जिल्ला प्रदेश र केन्द्रको मतदान एकै दिन हुने गरी निर्वाचन मिति तय। महासंघको चुनावमा यसपटक मतदाताले पहिलो पटक प्रत्यक्ष कार्यकारी उम्मेद्वार छान्ने। महासंघको संशोधित विधान अनुसार यसपटक सबै साधारण सदस्यले जिल्ला प्रदेश र केन्द्रका सबै पदाधिकारी एवं सदस्यका लागि मतदान गर्न पाउने। निर्वाचन कार्यक्रम अनुसार चैत्र 8 गते साँझ 5:15 बजे मतदाता नामावली प्रकाशन गरिने। मतदाता नामावली उप दावी विरोध चैत्र 9 गते दिउँसो 12:30 देखि चैत्र 10 गते दिउँसो 12:30 बजेसम्म गर्ने तालिका। लोकतान्त्रिक विधि अनुरूप आफूलाई योग्य लाग्ने उम्मेद्वार छान्ने मतदान प्रक्रिया स्वच्छ विवाद रहित र निष्पक्ष बनाउने महासंघद्वारा जानकारी। चुनाव मार्फत पत्रकारको हक हितका साथै न्यूनतम पारिश्रमिकको मुद्दा प्रमुख एजेन्डा रहेको जानकारी। निर्वाचनका लागि देशभरबाट महासंघका करिब 14,000 साधारण सदस्य सहभागी हुने अनुमान। अमेरिकामा बस्दै आएका 3 समाजसेवी तथा व्यवसायीले तापलेजुङको दुभानका आगलागी पीडितलाई दिए 7 लाख बढी राहत रकम। व्यवसायी बिरु गुरुङ, नुन्चिनी पानी अभियान कर्मी अर्जुन दाहाल र केशव दाहालको पहलमा पीडित परिवारलाई राहत हस्तान्तरण। अमेरिकामा रहेका तापलेजुङवासी लगायतबाट संकलन भएको रकम समाजसेवी शिवकुमार गुरुङ मार्फत आगलागीबाट विस्थापित 59 परिवारलाई वितरण। गत फागुन 18 गते भएको आगलागीबाट मिरिङदेन गाउँपालिका 3 पनि दोभानका 50 घर जलेर भएका थिए नष्ट। यातायात व्यवस्था विभागले सड़क संरक्षण गर्ने उद्देश्यले यही चैत्र 15 गतेदेखि तोकिए भन्दा बढी भार बोक्ने सवारी साधनलाई कार्यवाही गर्ने। भारवहन नियमन सम्बन्धी निर्देशिका 2074 को व्यवस्था अनुसार मालवाहक सवारी साधनलाई कार्यवाही गर्ने विभागद्वारा जानकारी। तोके भन्दा बढी माल सामान बोकेको पाइएमा सवारीबाट सामग्री झिक्ने तथा नगद जरिवाना गर्ने विभागको भनाई। पछिल्लो समय सवारी साधनले अत्यधिक भार बोक्दा सम्बन्धित क्षेत्रका सड़कमा पुगेको क्षतिबारे जनगुनासो बढ्न थालेपछि विभागले गर्न लागेको हो कडाई। विभागले सड़क सुरक्षार्थ मुख्य सड़कहरूमा तौल पुल निर्माण गरी सवारी साधनको भारवहन नियन्त्रण र नियमन गर्ने। यसअघि नै चितवनको आपटारी र महोत्तरीको बर्दीवासमा तौल पुल निर्माण गरेर सञ्चालनमा ल्याइसकिएको विभागद्वारा जानकारी। आइतबारदेखि देशभर रंगहरूको पर्व होलीको विधिवत शुरूआत। काठमाडौँको बसन्तपुरमा आइतबार बिहान 8:26 बजे 3 छत्रे होलीको चित ठड्याइएपछि देशभर होलीको विधिवत शुरूआत। चन्द्रमास अन्तर्गत फागुन महिनाको पूर्णिमाको दिन मनाइने होली यस वर्ष पहाड़मा चैत्र 15 गते र तराई भेगमा चैत्र 16 गते मनाइने। होलिकाको दहन र कृष्ण लीलासँग सम्बन्धित यो पर्व आइतबारदेखि विधिवत रूपमा शुरू भएको बसन्तपुर स्थित तलेजु मन्दिरका पुजारी उद्धव कर्माचार्यको भनाई। रंगीचंगी कपड़ाहरू बाँधिएको 3 तल्ले चिर फागुन शुक्ल पूर्णिमाको राति टुडी खेलमा लगेर जलाएपछि सकिन्छ होली पर्व। 40 वर्षदेखि भारतको जेलमा सुनवाईको मौका समेत नपाई थुनामा परेका इलामका दुर्गा प्रसाद तिमी सिन्हा आइतबार आइपुगे नेपाल। कोलकाता स्थित महावाणिज्य दूतावास कार्यालयका प्रतिनिधिका साथ विश्व सेवा विस्तार संस्थाको पहलमा तिमी सिन्हा आइपुगेका हुन् स्वदेश। झापामा पत्रकार सम्मेलन गरेर दुर्गालाई परिवारको जिम्मा लगाइएको जानकारी। भारत पश्चिम बंगालको दमदम करेक्सनल सेन्टरमा रहेका उनी कोलकाता उच्च अदालतको आदेशमा शनिबार छुटेका हुन् तिमी सिन्हा। शारीरिक र मानसिक रूपमा कमजोर उनलाई लिन भाइ प्रकाश चन्द्र पुगेका थिए दमदम जेल। उनको दिमागी हालत ठिक नभएको भन्दै घरमै राखेर उपचार गर्न अदालतको आदेश। क्षतिपूर्तिका सन्दर्भमा भने अदालत मौन। हरेक 6-6 महिनामा उनको मानसिक अवस्थाबारे कोलकाता स्थित नेपाली महावाणिज्य दूतावासलाई जानकारी गराउनु पर्ने। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 5 रहेको सम्मिश्रण कृषि सहकारी संस्थाद्वारा सञ्चालित बाख्रा फर्मको उद्घाटन। प्रदेश नम्बर 2 भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले गर्नुभएको हो फर्मको उद्घाटन। प्रदेश नम्बर 2 नमूना बाख्रा पालन फर्मको रूपमा स्थापित गर्ने लक्ष्यका साथ फर्मको निर्माण कार्य भएको संस्थाका अध्यक्ष प्रमोद चौधरीद्वारा जानकारी। करिब 500 बाख्रा पाल्ने तयारी सहित 43 लाखको लागतमा बाख्रा फर्म सञ्चालन।
अमेरिका को टेक्सास राज्य को डलास शहर स्थित एक नाइट क्लब में बंदूकधारी ने गोली चलाउँदा एकजना को मृत्यु गोली लागेर एक महिला को मृत्यु भएको छ भने अन्य सात जना घाइते नाइट क्लब में एक व्यक्ति ने गोली प्रहार गरेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमहरूमा उल्लेख ती व्यक्ति ने क्लब में उपस्थित अर्का व्यक्तिसँग विवाद भएपछि गोली चलाएको प्रत्यक्षदर्शीहरूको भनाई प्रहरी घटनास्थलमा पुग्दा आक्रमणकारी भागिसकेको प्रत्यक्षदर्शीको भनाई घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीद्वारा जानकारी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मार्च 26 मा बांग्लादेश भ्रमणमा जाने कार्यक्रम सार्वजनिक भएसँगै बांग्लादेशमा भइरहेको छ मोदीको विरोध बांग्लादेशमा रहेका मुसलमान र विद्यार्थी संगठनहरूले मोदीको भ्रमणको विरोध गरिरहेको भारतीय संचार माध्यमहरूमा उल्लेख राजधानी ढाकास्थित एक मस्जिद बाहिर करिब 500 जना मुस्लिम समुदायका व्यक्तिले र्याली निकालेर विरोध जनाएको समाचारमा उल्लेख बांग्लादेशमा विरोध सुरु भएसँगै मोदीको सुरक्षालाई लिएर भारतद्वारा चिन्ता व्यक्त तर बांग्लादेश आउन लागेका मोदीको सबै सुरक्षा व्यवस्था मिलाउने विदेश मन्त्रीको भनाई नेपालमा आयोजना हुने त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण नेपाल टेलिभिजनले गर्ने त्रिदेशीय फुटबल नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुने अखिल नेपाल फुटबल संघ इन्फाद्वारा आइतबार पत्रकार सम्मेलन गरी जानकारी यसअघिको सम्झौता अनुसार त्रिदेशीय फुटबलको प्रत्यक्ष प्रसारण अधिकार नेपाल टेलिभिजनलाई दिइएको इन्फाका प्रवक्ता किरण राईद्वारा जानकारी दोस्रो रङ्गशालामा आयोजना हुने त्रिदेशीय फुटबलमा नेपाल बंगलादेश र किर्गिस्तानले खेल्ने नेपालले आफ्नो पहिलो खेल किर्गिस्तानसँग चैत्र 12 गते खेल्ने चैत्र 10 गते हुने प्रतियोगिताको उद्घाटन खेलमा किर्गिस्तान र बंगलादेश खेल्ने यस्तै दोस्रो खेलमा नेपालले बंगलादेशसँग चैत्र 14 गते खेल्ने ललितपुर मेयर महिला च्याम्पियनसिप प्रतियोगिताको विजेताले 3,00,000 रुपैयाँ पाउने नेपाल क्रिकेट संघ क्यान र ललितपुर महानगरपालिकाले पत्रकार सम्मेलन गरेर प्रतियोगिताको विजेताले पाउने पुरस्कार राशि गरेका हुन् सार्वजनिक प्रतियोगिता चैत्र 21 कि 28 गतेसम्म आयोजना हुने आयोजकद्वारा जानकारी प्रतियोगितामा प्रदेश एक विभागीय टोली एपीएफ सुदूरपश्चिम प्रदेश लुम्बिनी प्रदेश र ललितपुर महानगरपालिकाको टोलीको रहनेछ सहभागिता 2020 संरचनामा आयोजना हुने प्रतियोगिताको उपविजेताले 1,50,000 पाउने प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 25,000 प्राप्त गर्ने उत्कृष्ट बलर र ब्याट्सम्यानले जनही 15,000 रुपैयाँ प्राप्त गर्ने हरेक खेलको प्लेयर अफ द म्याचले 3,000 पाउने क्यानद्वारा जानकारी शत प्रतिशत समाचार अहिलेलाई यति नै नमस्कार।